नमस्कार, म चाहिँ आज भोटे कुकुर चिसोमा कस्तो हुन्छ, गर्मीमा कस्तो हुन्छ भन्ने कुरालाई थोरै मेरो आफ्नो व्यावहारिक बुझाइ खोज अनुसन्धान आफ्नो भोगाइको आधारमा थोरै जानकारी चाहिँ सेयर गर्न कोसिस गर्दैछु। धेरैजना साथीहरूले हाम्रो भिडियोहरूमा गर्मीमा भोटे कुकुर हुन्छ कि हुँदैन अथवा कतिको गर्मीमा भोटे कुकुर पाल्न सकिन्छ भनेर भनिरहनु भएको हुन्छ। ती सबै प्रतिक्रियाहरूलाई पनि मध्यनजर गरेर यो एउटा सानो भिडियो बनाउँदैछु। अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्नुभएको छैन भने आउँदा दिनहरूमा यस्तै र यीसँग सम्बन्धित भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहुनको लागि पनि विनम्र अनुरोध गर्दछु। यो मैले जुन भिडियोमा देखाइरहेको छु, यो भोटे कुकुर चाहिँ समुद्री सतहदेखि करिब 3000 को उचाइमा रहेको नेपालको रसुवा जिल्लाको लाङटाङ राष्ट्रिय निकुञ्जको वरपरको भोटे कुकुर हो। यो भोटे कुकुर चाहिँ यसको शारीरिक आकार प्रकार र स्वरूपको आधारमा चाहिँ त्यति धेरै राम्रो छैन है, त्यति धेरै ओहो वाउ भन्ने चाहिँ छैन। तर समुद्री सतहदेखि अग्लो उचाइमा अथवा चिसो ठाउँमा भएकोले गर्दाखेरि यसको भुत्लाहरू चाहिँ एकदम राम्रो छ, त्यसैले यो त्यति धेरै छी पनि देखिँदैन है। यही कुकुर समुद्री सतहदेखि अलि थोरैको उचाइमा हो भने चाहिँ त्यति धेरै आकर्षक पनि देखिँदैन जति अहिले हामीले यो फोटोमा देखिरहेछौँ। राम्रोसँग हेर्न सक्नुहुनेछ है, यसको टाउको मुख कानहरू पनि त्यति धेरै राम्रो पनि छैन नराम्रो पनि छैन, तर यो आकर्षित जति आकर्षित देखिरहेछ त्यति चाहिँ चिसो ठाउँमा भएको कारणले गर्दाखेरि यसको भुत्ताले गर्दाखेरि आकर्षित देखियो है। यो चाहिँ सजिलोसँग बुझ्नु होला, यो चाहिँ यो चिसो ठाउँमा हो भन्ने कुरा चाहिँ यो कुकुरभन्दा पछाडिको ब्याकग्राउन्डमा देखिरहेछौँ हामी। अग्लो अग्लो पाहाडहरू, हिउँले डढेको पाहाडहरू चिसो ठाउँमा रहेछ भन्ने कुरा त्यो पछाडिको पाहाडहरू हेरेर पनि हामी सजिलैसँग बुझ्न सक्छौँ। र अर्को कुरा चाहिँ जुन कुकुर अघि मैले तपाईँलाई चिसो ठाउँमा देखाएँ त्योभन्दा शारीरिक आकार प्रकार र स्वरूपमा राम्रो कुकुर पनि गर्मी ठाउँमा चाहिँ यस्तो हुन्छ है भुत्ला। यो जुन मैले देखाइरहेको छु यो चाहिँ गर्मी ठाउँमा हो, यसको म एउटा क्लियर फोटो देखाउँछु। हेर्न सक्नुहुनेछ है, गर्मी ठाउँमा यत्तिको राम्रो भोटे कुकुर पनि यस्तो हुन्छ, हेर्नु होला है त। हेर्नुभयो होइन, यसको चाहिँ आवाज पनि एकदमै राम्रो छ, एकदमै गुन्जिने खाले आवाज छ यसको, र कुकुर पनि एकदमै राम्रो छ प्रायः सबै कुरामा। यो चाहिँ समुद्री सतहदेखि करिब 650 को उचाइमा हो, एकदमै थोरै हो, यो चाहिँ एकदमै गर्मी हो, करिब करिब तराई नै हो। यो धादिङको धादिङ बेसी वरपरको
वातावरण हो। र गुणस्तरमा राम्रो तर गर्मी ठाउँमा पाल्दाखेरि चाहिँ भोटे कुकुर कत्तिको हुँदो रहेछ भन्ने कुरा पनि देखाउँछु म। हामीसँग यो धादिङ बेसी वरपरकै वातावरणमा हामीले पालेको प्रिन्स छ, हामीसँग प्रिन्स गुणस्तरमा एकदमै राम्रो, तर यसलाई चाहिँ जति चिसो हुनु पर्थ्यो त्यति चिसो हावापानी चाहिँ नभएको कारणले गर्दाखेरि यसको गुणस्तर मा जति आकर्षित हुनु पर्थ्यो त्यति नभएको है। यो चाहिँ हेर्न सक्नुहुनेछ, यसको नराम्रो भन्ने कुरा केही छैन। मुख, टाउको, कान सबै कुरा त्यति नै राम्रो छ, तर यो चाहिँ समुद्री सतहदेखि थोरै मात्रामा उचाइ रहेको ठाउँमा भएकोले गर्दाखेरि यसको बुद्लाहरू धेरै लामो र बाक्लो छैन, त्यसैले यो आकर्षित देखिँदैन, देखिरहेको पनि छैन हेर्नलाई। प्रकृतिले यसलाई चाहिँ चिसो ठाउँमा चाहिँ उपयुक्त हुने गरी बनाइएको हुन्छ अथवा उत्पत्ति भएको हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ गर्मी ठाउँमा चाहिँ जति चिसो ठाउँमा आकर्षित हुनुपर्ने, चिसो ठाउँमा जति आकर्षित हुनुपर्ने हो त्यति चाहिँ हुँदैन है। तर बाँच्दै नबाँच्ने मरिहाल्ने भन्ने चाहिँ हुँदैन, फेरि राम्रोसँग सानैदेखि पुरा गर्नुपर्ने खोपहरू पुरा गरेर हामीले यदि पाल्यौँ भने पाल्न चाहिँ सकिन्छ, तर चिसो ठाउँमा जति पालेकै भरमा राम्रो चाहिँ हुँदैन है। हेर्न सक्नुहुन्छ हाम्रो प्रिन्स उयो चाहिँ एकदमै राम्रो छ, हामीले राम्रो भएर आफ्नो लागि बच्चाहरू उत्पादन गर्नुको लागि राखेको हामीले। प्रिन्सको आवाज पनि राम्रो छ, सुन्न सक्नुहुन्छ है त। यसको आवाज पनि राम्रो छ। अब म तपाईँहरूलाई हाम्रो काले देखाउँदैछु। हाम्रो कालेको पनि गुणस्तर एकदमै राम्रो छ, तर काले पनि गर्मी ठाउँमा नै हो, काले हाम्रो फार्ममै छ हामीसँग। हेर्न सक्नुहुन्छ कालेको पनि शारीरिक बनावट लगायत गुणस्तर चाहिँ एकदमै राम्रो छ, तर समुद्री सतहदेखि थोरै उचाइ भएको ठाउँमा भएकोले गर्दाखेरि हिमाली क्षेत्र अथवा उच्च पहाडी तथा चिसो ठाउँमा भएको योभन्दा पनि कमसल गुणस्तरको भन्दा पनि अलि कमसल नै देखिन्छ है यिनीहरू चाहिँ गर्मी ठाउँमा भएकोले गर्दाखेरि। सरी हेर्न सक्नुहुन्छ काले र कालेको साउन्ड सुन्न सक्नुहुन्छ है।
यिनीहरूलाई उचित किसिमको आवश्यकता अनुसारको खानपान गरेर आवश्यकता अनुसारको चिसो हावापानी भयो भने एकदमै राम्रो हुने खाले गुणस्तरको है यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो राजा है, भर्खर फार्ममा आउँदाखेरि राजा चाहिँ यस्तो थियो। यत्तिकै थियो है राजा। चिसो ठाउँमा चाहिँ कस्तो हुन्छ भने चिसो ठाउँमा चाहिँ यस्तो बाक्लो हुन्छ है भुत्ला हेर्नुमा। यो हाम्रो टाइगर हो, यो टाइगरको अर्को फोटोहरू पनि देखाउँछु तपाईँलाई। यस्तो बाक्लो हुन्छ हेर्नु, ज्यानमा पनि लट्टा परिरहेको हुन्छ भुत्ला। टाइगरको टाइगरको यहाँ हेर्नु होला है त, हेर्नु सक्नुहुन्छ। टाइगर चाहिँ हामीसँग यहाँ फार्ममा आएको धेरै भएको छैन, त्यही भएर चिसो ठाउँको भुत्ला नै बाँकी छ यसको ज्यानमा। अब यहाँ आइसकेपछि बिस्तारै यसको पनि अलिकति कम आकर्षित हुँदै जान्छ, यो पनि गर्मी हावापानीको कारणले गर्दाखेरि। हेर्नु होला यस्तो बाक्लो हुन्छ चिसो ठाउँमा भुत्लाहरू, हेर्न सक्नुहुन्छ है। कुकुरलाई प्रकृतिले काँचो मासु खाने गरी उत्पादन गरिएको हुन्छ। यस्तै किसिमका भोटे कुकुरसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउनलाई सधैँ हाम्रो तर्फबाट हामी कोसिस गर्नेछौँ। तपाईँहरूले आफूलाई लागेको जिज्ञासा चाहिँ हामीलाई कमेन्टमा दिन सक्नुहुनेछ है। आजलाई यति नै गरौँ, धेरै लामो भयो भने फेरि हेर्नको लागि बोर हुनसक्छ। धन्यवाद।